नमस्कार, पोखरा न्युज 24 को यो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चर्चा गर्न लागिरहेका छौँ बोलामाया भाग दुईको विषयमा। विशेष गरी यसै साता मात्र रिलिज गरिएको गीत गलबन्दी बोलामायाको सिक्वल बोलामाया भाग दुई हो भन्ने अड्कल काटिरहँदा प्रकाश सपुतको भनाइअनुसार बोलामाया भन्दा अगाडि के थियो त भन्ने प्रसङ्गलाई उक्त गीतमा प्रस्तुत गरियो, या भनौँ गलबन्दी गीतमा प्रस्तुत गरिएको थियो। अर्थात् भनौँ लप पर्दै गर्दाको अवस्थालाई टपक्क टिपेर गलबन्दी गीतको संरचना गरिएको थियो र सोही भाव गीतको भिडियोमा पनि हामी पाउन सक्थ्यौँ। या भनौँ धौलागिरी क्षेत्रमा बढी प्रचलनमा बोलिने भाषाहरू लवजहरू उक्त गीतको संवादमा त्यस्तै गरी गीतमा पाउन सकिन्थ्यो। बोलामाया भाग एक सरसर्ती स्मरण गरौँ। तपाईँलाई कतिको याद छ कुनी? गत वर्ष जेठको दोस्रो सातामा रिलिज भएको गीत हो बोलामाया। बोलामायामा एउटा परदेशी परदेशबाट फर्किने बेलामा उसको सास फर्किँदैन, उसको लास फर्किन्छ, त्यो पनि काठको बाकसमा। विशेष त सानैदेखि हिरो बन्ने चाहना राखेको एउटा बालक आफ्नो मन मस्तिष्कमा सोही सपना साँचेर अँगालेर अगाडि बढिरहेको हुन्छ। त्यसरी अगाडि बढिरहेको बालकको उमेर बढेसँगै ऊ पनि जवान हुन्छ। जवान भइसकेपछि उसको विवाह हुन्छ। विवाह भइसकेपछि उसमा धेरै जिम्मेवारी थपिन्छ। काँधमा जिम्मेवारी आइसकेपछि उसले त्यो जिम्मेवारी वहन गर्नको निम्ति वैदेशिक यात्राको विकल्पलाई रोज्छ र विशेष त उसको मनमा रहेको तीव्र इच्छा हिरो बन्ने चाहनालाई एकातिर थाती राख्न ऊ विवश हुन्छ, बाध्य हुन्छ। कारण घरको बाध्यता, घरको परिस्थिति। र यस सँगसँगै दिलीप रायमाझीको धेरै ठुलो फ्यान रहेको उक्त युवक आफ्ना सबै सपनाहरूलाई तिलाञ्जली दिँदै विदेशको यात्रा तय गर्छ। जाँदै गर्दा उसको श्रीमतीको पेटमा उसको बच्चा हुर्किँदै गरेको हुन्छ र गएको केही समयपछि उसको लास बाकसमा घर आइपुग्छ। यो घटना थियो बोलामाया भाग एकको। अब बोलामाया भाग दुई कस्तो बन्ला त भन्ने प्रसङ्गलाई थोरै खोतलौँ। विशेष गरी गलबन्दीलाई हेर्ने हो भने गलबन्दीको सुरुमा एकजना बालकलाई इन्ट्री गराइएको छ। बालकको हुलिया पनि हुबहु बोलामाया भाग एकमा प्रकाश सपुतको जस्तो थियो, दुरुस्तै छ। विशेष त कपाल झ्याम्म निधारमा आउने गरी पाल्नु र कपालभित्रबाट निधारमा रुमाल बाँध्नु, दिलीप रायमाझीको शैलीमा पालिएको कपाल र बाँधिएको रुमाल प्रकाश सपुतको हामीले बोलामाया भाग एकमा देख्न सक्थ्यौँ भने अहिले गलबन्दीमा ठ्याक्कै उक्त बालकको पनि त्यही छ। र उक्त बालक अरू कोही नभएर बोलामाया भाग एकमा भूमिका निर्वाह गरिएको रोल प्रकाश सपुतको छोरो भएको देखाइएको छ गलबन्दीमा। आएर सोधेका छन् अञ्जली अधिकारी यानकि आमासँग, आमा हाम्रा बाबा कस्तो हुनुहुन्थ्यो? अनि अञ्जली अधिकारीले बोलामाया भाग एकको सर्लक्कै कहानी छुटकरी रूपमा सर सम्झेकी छन्। त्यसपछि म पनि तिम्रो बाबाले गाउँदै गर्दा अलिअलि गाउने भएकी थिएँ भनिसकेपछि गलबन्दी गीत सुरु हुन्छ। सुरु हुँदै गर्दा प्रकाश सपुतले केही समय एक्लै गाउँछन् र रिसाएर हिँड्दै गर्दा अञ्जलीको प्रत्युत्तर फर्किएसँगै जोडका तोड हुन्छ र त्यो गीत प्रस्तुत भइरहँदा गाउँले रोदी बस्ने परम्परालाई टपक टिपेर भिडियोमा उतारेका छन् प्रकाश सपुतले। र प्रकाश सपुतको यो कामप्रति धेरै प्रशंसा गर्न लायकको काम मानिन्छ र विशेष त यो कामप्रतिको पोजिटिभ रेस्पोन्स पनि युट्युबमा धेरै आइरहेको हामी पाउन सक्छौँ। अनि त्यस्तै गरी बिचबिचमा बोलिएका गाउँलेहरूको संवाद पनि ठ्याक्कै धौलागिरी अञ्चलमा बोलिने, धौलागिरी क्षेत्र बोलिने गाउँले लवज रहेको हामी पाउन सक्छौँ गीतमा। र अन्तिममा छोरोलाई गाउँबाट गाउँले लखेटेका छन् र चिठी आमाको हातमा परेको छ, भनिएको छ आमा बाबाको सपना पुरा गर्न म हिँडेँ, म फर्किन्छु त्यो दिन जुन दिन बाबाको सपना पुरा हुन्छ, माया नमार्नु, पर्खेर बस्नु, यही कुरालाई चिठीमा बोलिएको छ। र यस अर्थमा हेर्ने हो भने अबको कहानी पक्कै छोराको हुन्छ भन्नेमा कुनै द्विमत छैन। अब फेरि पनि प्रकाश सपुतले केही नसोची त यो पक्कै पनि गलबन्दी गीतलाई रिलिज गरेनन् र के सोचे भन्ने कुरा पर्खिनको लागि सम्भवतः
अर्को जेठलाई नै कुर्नु पर्छ जहाँसम्म लाग्छ। अर्को जेठमा बोलमाया भाग दुई निकाल्ने तयारी प्रकाश सपुतको हुन पर्छ भन्ने अड्कल हामीले गरेका छौँ। यो अपडेट हामी पछिल्लो समयमा के आउँछ गराउने नै छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै गर्नुहोला र यो खबर मन पर्यो भने साथीहरूसम्म फेसबुक ट्विटर भाइबर लगायतका विभिन्न माध्यमहरू छन् अहिले त्यहाँबाट सेयर गर्नुहोला। र बोलामाया भाग दुई कस्तो भन्ने हो त्यो हेर्न बाँकी छ। हामी बेला मौकाका अपडेट तपाईँलाई गराउँदै जानेछौँ। पुनः एकपटक भन्छु हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र आडमै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। अहिले छुट्छौँ, नमस्कार।